चक बनाइरहेको बुनेले उफ्रे होइन उखु त अब खाने नै हो होइन उफ्रे हेर्ने खाइदिन्छ हामीले काटकुट गरेर खाना लाग्छ क्या हामी चाहिँ है भन न अब यसलाई चाहिँ पहिला तिम्रो गरिदिन्छु हुन्छ तिमीलाई त यो धेरै भयो त्यस्तो मलाई थोरै तिमीलाई धेरै भयो यो तिमीलाई धेरै यो थोरै भयो नि त होइन गाइस कम्प्लिटमा भन्नुहोस् न कसको धेरै थोरै मेरो थोरै भयो नि होइन कामनाको धेरै भयो कुञ्जनको थोरै भयो है मेरो पनि चाहिँ लास्ट कन्जु छ कि त्यतिकै भन्दा छैन हामी दुईजना होइन एकाअर्कामा बाँडेर खान्छौँ हामी नि त्यस्तो होइन त्यस्तो न खुट्टा आँट्छ र तिम्रो रेडी भोग्नलाई चाहिँ अब तपाईँको गर्नु बुनेको रेडी भयो यो काट्दैन यो तिम्रो धेरै खायो न भेट्टा गरे पनि कसले खाने होला है यो जमानामा है मैले पाए त खाएको खाइ गर्थेँ कस्तो बिहानबाट क्रान्ति लाग्छ नि हिजो सुत्नै पाएन हात पोलेर ऐन दुखिरहेको रातै भयो कि 3टा आउन त काट्ने खै मेरो काट्छ छैन नि त चक्कुले नै काट्दा ठिक है यो मेरो रोक अझै रहेछ तिम्रो हात छ चक्कुले काटिनु नि त तिम्रो काट्दैन होइन यत्तिकै भात छिन्नु रहेछ यसो अनि दुईजना हेर्नु ल अरूको रहेछ बनाइछ अरे भोग्राको यहाँ है हामीले दुई भने उनीहरू सुन्दा मैले सुन्दा उसको सुन्ने भएको हो मेरो सुन्ने भएको हामी दुई भने त्यही भने